अहिले चाहिँ आम सिङ्गल एभ्रीबडी. यो चाहिँ मैले खुलाउन चाहिनँ किनभने मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी. जो पनि 40 क्रस 50 क्रस गर्नुहुनेलाई त अफकोर्स आफू जन्मेको ठाउँ आफ्नो माटोको त माया हुन्छै हुन्छ. उहाँहरूले भुटानलाई मिस गरिरहनु भएको हुन्छ अनि नेपाललाई पनि मिस गरिरहनु भएको हुन्छ. तर धेरै मेमोरी छ त्यहाँनिर, धेरै साथीहरू थियौँ हामी. अहिले त संसारको कतिवटा कुनामा बस्नु भएको छ. मेरो लिस्टमा मन नपर्ने कोही नै हुनुहुन्न, तर जस सपना भैया नमस्ते, म कविता गिरी, मिस भुटान युएस 2019. तपाईँ हेर्दै हुनुहुन्छ नेपाल विशेष. लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला. दर्शक मित्र, नेपाल विशेषमा स्वागत छ. म छु दिपेश गौतम तपाईँहरूको साथमा, र आज मसँग चाहिँ मिस भुटान युएस 2019 विनर हुनुहुन्छ कविता गिरी हुनुहुन्छ. उहाँसँग आज अन्तरङ्ग कुराकानी गर्नेछु. तपाईँलाई स्वागत छ. थ्याङ्क यू सो मच. सन्चै हुनुहुन्छ? एकदमै. तपाईँ सन्चै हुनुहुन्छ? एकदम सन्चै छु. के छ युएसएदेखि नेपालसम्मको यो यात्रा, होइन, कस्तो भयो? एकदमै राम्रो भयो. आफ्नो देश फर्केर आउँदा खुसी एकदमै थिए. सो ओभरअल भन्नुपर्दा एकदमै मजाको थियो यो यात्रा. मिस भुटान युएसए 2019 भन्नुभएको छ, यो टाइटलले के केही प्राप्ति गर्यो तपाईँको जीवनमा? जुनै पनि कुराहरू जित्दाखेरि एउटा न एउटा कुरा सिकिन्छै सिकिन्छ. मैले यो मिस भुटान युएस 2019 चाहिँ यो जब हासिल गरेँ तब आई फिल लाइक म होइन होला जस्तो लागेको छ एक दुई दिन त. तर यसको साथसाथै धेरैवटा रेस्पोन्सिबिलिटी आउँदो रहेछ. क्राउन होल्ड गर्नु मात्र होइन, क्राउनको साथसाथै धेरैवटा काम गर्नुपर्छ. अनि यो क्राउनलाई जति क्राउन जति हलुका हुन्छ नि, तर त्यसको कामहरू त्यति नै गर्नु रहेछ. सो त्यसको साथसाथै धेरैवटा जिम्मेवारी आएको छ भन्न चाहन्छु म. खास ब्युटी प्रेजेन्टमा भाग लिनेहरूको लागि चाहिँ सोधिने अक्सर प्रश्नहरूमध्ये हिरोइन कहिले कहिले बनिनुहुन्छ, मोडलिङ गर्नुहुन्छ हुन्न, होइन, लभ एफेयरमा हुनुहुन्छ हुनुहुन्न, यिनै प्रश्नहरू आउँछन् होला. तिनै प्रश्नहरू रेगुलर सोध्छु है म तपाईँलाई पनि. हुन्छ हुन्छ. के छ फिल्म खेल्ने चाहना छ कि छैन? फिल्म खेल्ने चाहना अफकोर्स म जहाँसम्म लाग्छ नेपालमा बस्नुहुने लगायत बाहिर जानुहुने प्राय हामी जस्तो युथहरूको सपना भनेकै फिल्म लाइनमा छिर्ने हो. सो अफकोर्स मेरो पनि छ सपना. यदि राम्रो स्क्रिप्ट भयो, मैले अगाडिको इन्टरभ्यूमा भने जस्तै राम्रो स्क्रिप्ट अनि राम्रो टिमहरू हुनुहुन्छ, स्टोरी लाइन राम्ररी कनेक्ट भएको छ भने अफकोर्स आई वान्ट टु गिभ माई बेस्ट अनि म यो इन्डस्ट्रीमा आउन चाहन्छु. सिधा कुरा जनतासँग भने जस्तै या मलाई पनि अफकोर्स हिरो नै बनिन मन छ. सो इन्डस्ट्रीमा आउँछु भन्नु नै एउटा एक्ट्रेस हुनको लागि त नि हो नि, होइन र? कस्तो खालको स्टोरी चाहियो हिरोइन बन्न? जुन स्टोरीले चाहिँ हेर्ने खेल्नेलाई मात्रै होइन, हेर्नेलाई पनि मजा आओस्. र जसरी उहाँहरूले पैसा फ्यालेर त्यस्तो भिडमा भित्र पसेर हामीलाई टाइम दिनु भनेकै द्याट्स मिन्स अ लट टु अस. अनि त्यो दिए अनुसार चाहिँ उहाँहरूले केही लिएर जानुहोस् जस्तो लाग्छ. त्यस्तो स्टोरी भेटियो र मैले खेलेकोबाट कसैलाई ज्ञान पुग्छ भने अफकोर्स आई वान्ट टु. अहिले चाहिँ आइ एम सिङ्गल एभ्रीबडी, म सिङ्गल छु. मिङ्गल हुन तयार पनि छु. मिङ्गल हुन चाहिँ अहिले खासै तयार छुइनँ म, किनभने मलाई चाहिँ के लाग्छ भने अहिले मैले मेरो फ्युचरलाई खोजिरहेको छु नि त. म मेरो फ्युचर मेरो गन्तव्यमा पुगिसकेको छुइनँ. सो अहिले म मिङ्गल भएँ भने मैले मलाई साथसाथै उहाँलाई पनि टाइम दिनु पऱ्यो. अर्को कुरा, उहाँलाई भरे म इन्डस्ट्रीमा अथवा मैले केही काम गर्नेमा उहाँकोबाट पश्चाताप पनि आउन सक्छ, नजाऊ नगर भनेर. सो आई डोन्ट वान्ट द्याट अहिले चाहिँ, होइन. जब म मेरो फ्युचरलाई सेट गरिसक्छु, जब म आफ्नो खुट्टामा उभिन सक्छु, त्यस पछाडि चाहिँ आई विल डेफिनेटली थिङ्क अबाउट इट. अमेरिकाको ओहायो स्टेजमा बस्नुहुन्छ, होइन, त्यहाँ चाहिँ कस्तो छ परिवेश? नेपाली दाहरू टन धेरै हुनुहुन्छ, होइन, धेरैभन्दा धेरै नेपालीहरूको बसोबास भएको ठाउँ छ त्यहाँ. नेपाली कल्चरको बारेमा, नेपाली धर्मको बारेमा, नेपाली संस्कृतिको बारेमा, नेपाली चाडपर्वहरू कसरी मनाइन्छ त्यो बारेमा बताइदिनुहोस् न. आफ्नो भाषा संस्कृति र धर्म त हामी जुनै विश्वको जुनै कुनामा गएर पनि छोड्दैनौँ. हामी अमेरिकामा छौँ तर हाम्रो मनमा चाहिँ पनि नेपाल छ. मन त नेपाली पनाले नै भरिएको छ. सो चाडबाड जसरी यहाँ मनाइन्छ, यहाँ एकदमै मजा हुन्छ, लाइटहरू हुन्छ, हाम्रो
एउटा घर होइन सबै घरमा आउँछ. उहाँ चाहिँ हामी अमेरिकन प्लस हरेक कन्ट्रीको मिसिएर बसेका हुन्छौँ एउटा सर्कलमा. सो एउटा घरमा चाड छ भने अर्को घरमा हुँदैन. सो अफकोर्स अमेरिकामा हामी चाड मनाइन्छ, तर यहाँ जतिको मजाले जतिको खुलेर हामी चाड मनाइन्छ त्यो चाहिँ अमेरिकामा हामी त्यस्तो मजाले मनाउन पाउँदैनौँ. कतिको काम हुन्छ, कति बिजी हुनुहुन्छ. यहाँ त चाडबाडमा अफकोर्स हामीले छुट्टी पाइरहेको हुन्छौँ, तर अमेरिकामा चाहिँ त्यो छैन. सो त्यो चाहिँ अलिकति नराम्रो पाटो जस्तो मलाई लाग्छ. यहाँ आएर चाड मनाउनुमा छुट्टै मजा छ, उहाँ चाड मनाउन अलिकति दुःख लाग्छ. भाइटिकाको दिन दाजुभाइलाई टिका छिटो लाएर काममा पनि जानुपर्छ, अथवा भाइहरू पनि टिका छिटो लाएर काममा पनि गइरहनु भएको हुन्छ. सो त्यो देख्दाखेरि चाहिँ ओके, नेपाल इज बेटर देन हियर भने जस्तो चाहिँ हुन्छ. चाडबाडहरू आउँदाखेरि ओभरअल यहाँको कल्चर र त्यहाँको कल्चर सेम नै छ, हामीले छोडेका छैनौँ. सबभन्दा बढी मिस हुने नेपालको के छ त्यहाँ? म त मलाई चाहिँ यही चाडबाड र नेपालको माटो जस्तो लाग्छ, त्यही नै मिस गर्छौँ होला हामी. प्रिय छ किनभने जन्मेको ठाउँ हुर्केको ठाउँ जसलाई पनि माया हुन्छ, राइट? सो मलाई पनि यही होला हामीले मिस गरिरहने चाहिँ जस्तो लाग्छ. नेपालमै भोलिको दिनमा घर गृहस्थी गर्ने सम्भावना कतिको देख्नु भएको छ आफूले आफूलाई? त्यो त फ्युचरले जहाँ जसरी डोराएर लान्छ त्यो मैले देख्ने कुरा होइन. सो फ्युचरमा कहाँ लिएको छ त्यही नै हो. सो यो सबै कुरा चाहिँ म फ्युचरलाई नै छोडिदिन चाहन्छु. मनमा त हुन्छ नि त, म नेपालमै बसेँ भने चाहिँ भन्ने हुन्छ हुँदैन? अहिलेसम्म त्यो मैले सोचिसकेको छैन. सपोज त आउँछ होला, अब यति राम्री हुनुहुन्छ मिस, भुटान युएसए पनि जित्नु भएको छ होइन, यो एकदमै चार्मिङ फेसमा होइन नजर नलाउने त कुरा हुँदैन होइन, नजर त धेरैको परेको होला, अफर पनि आइरह होला. हजुर, यो चाहिँ मैले खुलाउन चाहिँ किनभने के भन्नु के नभन्नु मलाई थाहा छैन होइन. सो त्यति धेरै म भेरी एक्टिभ पनि छुइनँ सोसियल मिडिया उदि. म पोस्टहरू गरेर आउँछु, अप टु डेटमा रहन्छु, तर जस्तै म्यासेजहरू भयो म्यासेन्जरमा, मेरो म्यासेज अझैसम्म डिसेम्बरबाट पठाउने म्यासेजहरू अझैसम्म सिन गरेको छुइनँ मैले. सो आइ एम नट रियली एक्टिभ म्यासेन्जर, इन्स्टाग्राम म्यासेजमा, स्न्यापच्याटमा भयो. सो म यो कुरालाई चाहिँ खोल्न चाहिनँ अहिले. तपाईँहरूलाई सबैलाई छोड्न चाहन्छु, तपाईँलाई के लाग्छ यसको बारेमा चाहिँ? यो प्रश्न चाहिँ जनतालाई नै छोड्न चाहन्छु. मिडियामा काम गर्ने मान्छे अलिकति डिप्लोमेटिक त हुनै पऱ्यो खोइ होला सायद. अब थुप्रैचोटि चाहिँ थुप्रै मिडियाहरूमा काम पनि गर्नुभएको छ युएसएमा बसेर होइन, मिडियाले दिएको सबभन्दा ठुलो खुसी र मिडियाबाट पाएको चाहिँ केही दुःख या त पीडा हुन्छ नि, के पाउनु भएको छ, के गुमाउनु भएको छ? सबैभन्दा ठुलो खुसी त मिडियाले गरेर मैले धेरै कन्फिडेन्ट बिल्ड गरेको छु. म तपाईँहरूसँग खुलेर बोल्न सक्छु, तपाईँहरूलाई मेरो मनको कुरा खुलेर भन्न सक्छु. र एट द सेम टाइम दुःख दिएको कुरा चाहिँ कुन कुन ठाउँमा जाँदाखेरि चाहिँ मान्छेहरूले हुन्छ नि तपाईँ यो काम गर्ने त्यो काम गर्ने भनेर आफ्नो प्राइभेट लाइफलाई राम्ररी अगाडि बढाउन नपाउँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ, किनभने मेरो प्राइभेसी पनि हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन. अरब स्टेटहरू बेला बेला जाँदाखेरि तपाईँ यो होइन भन्नुहुन्छ, पहिला नेपालमा पनि बस्दा ए तपाईँले यहाँ काम गर्नुभएको थियो तपाईँ हो क्या नढाट्नुहोस् भन्नुहुन्छ नि. त्यतिखेर चाहिँ अब म मेरो पर्सनल लाइफमा जसरी बस्छु पब्लिकमा त म त्यस्तो हुन भएन. सो त्यतिखेर चाहिँ हल्का दुःख लाग्छ कि सबैको पर्सनल लाइफ हुनुपर्छ, चिने पनि नचिन्दै जस्तो गरिदिएको भए हुन्थ्यो जस्तो चाहिँ फिल हुन्छ. झापाको बेलडाङ्गी कतिको मिस हुन्छ? एकदमै धेरै मिस हुन्छ, धेरै मेमोरी छ त्यहाँनिर, धेरै साथीहरू थियौँ हामी. अहिले त संसारको कतिवटा कुनामा बस्नु भएको छ. सो साथीहरू अहिले त्यति हुनुहुन्न क्याम्पमा. ओभरअल भन्नुपर्दा झापा इज झापा, त्यहाँ गएपछि आफूलाई आफूलाई ओके झापाको चाहिँ म डोन हो भने जस्तो चाहिँ फिल हुन्छ. झक्का झापाली अहिलेसम्म चाहिँ सोचेको छुइनँ, बिङ अनेस्ट अहिलेसम्म चाहिँ सोचेको छुइनँ. तर यदि फ्युचरमा मलाई ती सेट गरेको छ भने त मैले भन्नु केही पनि छैन भनौँ न. सो सोचेको चाहिँ छैन त्यो हिसाबमा. अब जस्तो त्यहाँनेरि नेपाली भाषीहरूको अवस्थाका बारेमा बताइदिनुहोस्, कसरी बस्नु भएको छ? म्याक्सिमम् त कामै गर्ने हो होइन, र त्यहाँको गभर्मेन्टले नेपाली भाषीहरूलाई जो चाहिँ विशेष गरी भुटानबाट तेस्रो मुलुक जानुभएको छ होइन, पुनर्वास भएर जानुभएको छ, त्यहाँको अवस्था कस्तो छ? सबैजनाको राम्रै छ. अमेरिका चाहिँ यति हो, युएसमा चाहिँ कसैलाई धनी हुन पनि दिँदैन, कसैलाई गरिब हुन पनि दिँदैन. तपाईँले धेर पैसा कमाउनु भयो गभर्मेन्टलाई ट्याक्स तिर्न नै पर्छ, तपाईँले कम्ती कमाउनु भयो भने गभर्मेन्टले तपाईँलाई सहुलियत दिन्छ. सो
सबैजना राम्ररी बसिरहनु भएको छ, तर कतिजना सिधा पनि हुनुहुन्छ, कतिजनाको घरमा वेल एजुकेटेड पर्सन हुनुहुन्न। सो त्यस्तो मान्छेलाई चाहिँ पेपर वर्कदेखि लिएर अफिसियली कुरा गर्न चाहिँ गाह्रो भइरहेको छ। तर ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ नेपालीहरू सबैजना, नट अन्ली भुटानबाट जाने हामी रिफ्युजी मात्र होइन, जति पनि यहाँ बाहिरबाट जानुभएको छ, नेपालबाट अथवा भियतनामबाट, कोरियाबाट, जापानबाट, एभ्रीबडीलाई इक्वल दिएको छ राइट्स। अमेरिकन बस्ने सिटिजनसिपलाई जसरी ट्रिट गरेको छ, हामीलाई पनि त्यसरी ट्रिट गरेको छ। सो ओभरअलमा भन्नुपर्दा सबैजना राम्ररी बसिरहनु भएको छ भन्न चाहन्छु। कहिलेकाहीँ गुनासो हुन्छ, हुँदैन त्यहाँभित्र पनि समाजभित्र बस्दाखेरि, ओहो अमेरिका आएर चाहिँ हामीले भुटान त छोड्यौँ, नेपाललाई पनि छोडेर आयौँ र यहाँ चाहिँ यस्तो भइरहेछ होइन, अलिकति दुखेसो, त्यही गुनासोहरू चाहिँ सुन्नु भएको छ कि छैन तपाईँले? जति पनि हाम्रो बुढो बुढो पेरेन्ट्सहरू हुनुहुन्छ, जस्तै हजुरबा हुनुहुन्छ, हजुरआमा लगायत मेरो बाबा, जो पनि 40 क्रस 50 क्रस गर्नुहुनेलाई त अफकोर्स आफू जन्मेको ठाउँ आफ्नो माटोको त माया हुन्छै हुन्छ। उहाँहरूले भुटानलाई मिस गरिरहनु भएको हुन्छ अनि नेपाललाई पनि मिस गरिरहनु भएको हुन्छ, तर उहाँहरूसँग अलिकति दुःख पनि छ। नेपालमा त्यत्रो बस्यौँ हामी, 20-21 वर्ष 25 वर्ष बस्नेसम्म हुनुहुन्छ, तर हामीसँग हुन्छ नि नागरिकता थिएन, उहाँले हामीलाई प्रोभाइड गरिदिनु भएन भन्ने गुनासो चाहिँ पोखिरहनु भएको हुन्छ। तर जहाँ बस्यो, जहाँ हुर्क्यो उहाँहरूको, फेरि भुटानबाट आउनेको म्याक्सिममको के भएको छ भने, भुटानमा चाइल्डहुड बित्यो भने के भन्छ, युथ अवस्थामा चाहिँ नेपालमा बिताउनु भएको छ, अनि अहिले वृद्ध अवस्थामा चाहिँ अमेरिका पुग्नु भएको छ। सो कति ठाउँ चाहिँ पुग्नुपर्ने हो, कुन ठाउँ गएर मर्ने हो हामी भनेर बेला बेला गुनासो गरिरहनु भएको हुन्छ। त्यो सुन्दा चाहिँ अलिकति दुःख लाग्छ, किनभने भुटानमा बसिरहेको भए उहाँहरूको होल लाइफ भुटानमा जान्थ्यो राइट, नेपालमा बस्नुभएको भए यहाँ जान्थ्यो, अमेरिकामा लगेको छ। कतिजना पेरेन्ट्सहरूले भन्ने गर्नुहुन्छ, अब यहाँबाट नि अर्को ठाउँ कहाँ लान्छ होला नि, के विश्वास भन्नुहुन्छ। सो गुनासो त त्यही नै हो, हामी एउटै कन्ट्रीमा मर्न पाए हुन्थ्यो, एउटै कन्ट्रीमा बस्न पाए हुन्थ्यो, धेरै ठाउँ डुल्यौँ, अब कहाँ मर्ने हो, गुनासो त्यही गरिरहनु हुन्छ। अब नेपाली समाजमा एउटा विकराल स्थिति या त विकराल स्थितिको सिर्जना भएको या त सोचाइको त्यो सिर्जनामा अलिकति बढुवा भएको होइन, अमेरिका भन्ने बित्तिकै वाउ भन्ने चलन छ कि होइन, फलानाको छोरा त छोरी त अमेरिकामा छ है, चोक चोकमा गल्ली गल्लीमा या त आफन्तहरूको केही भिडभाडमा हुँदाखेरि मेरो छोरा अमेरिका, मेरो छोरी अमेरिकामा भन्ने एउटा प्राउड हुन्छ नि होइन, त्यो प्राउड चाहिँ कतिको जायज छ अमेरिकामा हुनुको? मलाई चाहिँ आई डोन्ट नो होइन, उहाँहरूले सोच्नुहुन्छ होला अमेरिका जानु, पैसा कमाउनु एउटा एक किसिमले त राम्रो पनि हो नि त, तपाईँ फ्यामिलीबाट एकजना जानुभएको छ, कमाउनुहुन्छ अनि फ्यामिलीलाई यता पेलेर फ्यामिलीको जिम्मेवारी उठाउनु भनेको अफकोर्स जुनै पेरेन्ट्सलाई नै, नट अन्ली मलाई पनि त्यस्तो हुन्थ्यो होला, म पेरेन्ट्स हुनुहुन्थ्यो अनि मेरो कोही बालबच्चा चाहिँ अमेरिका जानु थियो भने ओहो त्यहाँ गएको छ है, अब चाहिँ मेरो छोराले हेर्छ भन्ने भनी सोचाइ त भइ नै हाल्छ। तर अमेरिकामा जानु इट्स नट इजी लाइफ भन्न चाहन्छु म, किनभने हामीले काम पनि गर्नुपर्छ, एभ्री कुराको बिल तिर्नुपर्छ, उहाँहरूले तपाईँलाई क्लियरली समस्या भन्नुभएको हुँदैन, तर हरेकको जीवनमा अमेरिकामा जानेको चाहिँ दुःख पनि छ सुख पनि छ। सो स्टार्टमा मलाई पनि त्यस्तै भएको थियो, जो पनि जानुहुन्छ, जो आत्तिनुहुन्छ उहाँहरूलाई एकदमै गाह्रो पर्न सक्छ, सो नआत्तिनेको लागि बेटर पनि छ, कसैसँग जोडी भएर जानुभएको छ, डिपेन्डेन्ट हुनुहुन्छ भने उहाँहरूको लाइफ राम्ररी गइरहेको छ। सो प्राउड हुनु जायज पनि छ र कता कता दुःख पनि लाग्छ, प्राउड किन भइदिएको होला, दुःख छ नि त उहाँहरूलाई जस्तो पनि लाग्छ, तर जुनै पनि पेरेन्ट्सको नजरमा आफ्नो छोराछोरीले अलिकति अगाडि बढ्नु भनेकै त्यो प्राउडको मुभमेन्ट हो। सो म चाहिँ यो जायजै हो भन्न चाहन्छु। त्यहाँ हुनुमा एउटा प्राउड छ, अभिभावकको लागि प्राउड भयो, त्यहाँ काम गर्नेहरूको लागि चाहिँ अलिकति दुःखै छ भन्नु, दुःख नै छ भन्न चाहन्छु। हजुर त्यो दुःख त तपाईँले देख्नु पनि भएको छ, केही भोग्नु पनि भएको होला जीवनमा? भोगेको छु, अमेरिकामा गइसक्दा भनेको एभ्रीबडीले भोग्नु भएको छ होला, नट अन्ली मी, सबैजना युथहरू जो जो स्कुल सक्नु भएको छ उहाँहरूले सबैले डेफिनेटली भोग्नु भएको छ। कलेज पढ्ने पनि पार्ट टाइम जब गर्दै पढिरहनु भएको हुन्छ अनि पेरेन्ट्सको पैसाले मात्रै पढ्छु भन्न पनि मिलेन, आफू पढ्नको लागि आफै कमाउनु पर्छ। सो एभ्रीबडीले दुःख पनि पाउनु भएको छ, एभ्रीबडीको हातमा सुख पनि छ भन्न चाहन्छु म। मेरो लिस्टमा मन नपर्ने कोही नै हुनुहुन्न, तर जस तिनजना सबै इन्डस्ट्रीको सबैजना हिरोइन मध्येबाट चाहिँ को चाहिँ पिक गर्न चाहनुहुन्छ भन्दा चाहिँ म तिनजनाको नाम लिन चाहन्छु। निर्देशकले भेटेको छैन, अब एउटा त्यो कल्पना पनि गरौँ होइन, निर्दा सिंह चाहिँ तपाईँको सिनेमामा पनि हुनुहुन्छ, त्यो मोमेन्ट चाहिँ कस्तो हुन्छ होला कविताजीको लागि? आई क्यान इमेजिन, हुन्छ नि उहाँ एकदमै लेजेन्ड हो, एकदमै राम्रो एक्टर हो अनि उहाँको फ्यान यो संसारमा, संसारको जुनै कुनामा पनि हुनुहुन्छ होला, नट ओन्ली युथ, बच्चादेखि लिएर बुढोले उहाँलाई चिन्नुहुन्छ। सो
उहाँसँग खेल्न पाउन, उहाँसँग एउटा स्टोरीमा बाँधिदिउँ भनेको त मेरो लागि सौभाग्यको कुरा हो. आई विल बी लकिएस्ट गर्ल अफ दिस होल वर्ल्ड भन्न चाहन्छु म, किनभने उहाँसँग स्क्रिन सेयर गर्न पाउनु भनेको त इट्स अ भेरी बिग डिल. सो उहाँसँग म म्याच गर्न सक्छु कि सक्दिनँ भनेर प्रेसर चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई. कस्तो मजाले उत्तर दिने हुँदो रहेछ. थ्याङ्क यू सो मच. आइम ट्राइङ यु नो, किनभने यो इन्टरभ्यू क्यामेरा फेस गरेको मैले यो सेकेन्ड टाइम हो, तर पनि आशा छ राम्ररी दिइरहेको छु होला हजुरलाई, निराश बनाएको छुइनँ होला भनेर सोचिरहेको छु. होपफुल्ली आई वान्ट टु डु माई बेस्ट, अनि गरि पनि रहिरहेको छु अहिले. कतिको बेस्ट जाँदैछ त्यो त मलाई थाहा भएन, तर पनि म कोसिस गरिरहेको छु गर्नको लागि, किनभने म नेपाली केटी हो, म नेपाली छोरी हो. मैले मेरै भाषा संस्कृति बिर्सेँ भने त अर्थ रहेन नि त म नेपाली हुनको लागि. मेरोमा नेपाली पन छ, सो जसरी हुन्छ मैले नेपालीलाई बिर्सिनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ. सो आइम ट्राइङ यु नो. अब गीत आउँछ तपाईँलाई, पक्कै पनि मिडिया काम गर्ने मान्छेहरू गुनगुनाउँछन् होइन? हल्का गुनगुनाउँछु, तर आइएम नट भेरी गुड सिङ्गर. ग्रुपमा म सर्भाइभ गर्न सक्छु, तर पब्लिकलाई चाहिँ म सर्भाइभ गर्न सक्दिनँ जस्तो लाग्छ गीतबाट चाहिँ. जान त जाऊ तिमी मेरो यो जीवनबाट टाढा टाढा धेरै टाढा. थ्याङ्क यू. कस्तो मिठो हुँदो रहेछ तपाईँ त. अब के सुन्ने हामी? अब काठमाडौँको धुलो धुवाले मेरो गला एकदमै सुकिरहेको छ. एट द सेम टाइम तपाईँले नि महसुस गरिरहनु भएको छ होला, मेरो नाक पनि अलिकति हुन्छ नि नोज पनि प्रब्लम भइरहेछ अहिले. सो कोसिस गरेँ, आशा छ हजुरलाई मन पर्यो होला. मलाई होइन, दर्शकहरूलाई पनि धेरै मनपर्छ. हजुरलाई पनि मन पर्यो होला होइन? अब एउटा गीत त सुनाउनै पर्छ दर्शकहरूलाई. अब यति राम्रो सुनिरहेको थिएँ मैले टोन होइन, आवाजको टोन होइन, अब सुनौ न एउटा गीत चाहिँ मलाई भन्दा पनि दर्शकहरूको लागि. चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ. थ्याङ्क यू. तपाईँ त अब मोडल हो कि नायिका हो कि गायिका हो, छुट्याउनै गाह्रो हो क्या मलाई त अहिले आएर चाहिँ. नेपालमा एकदमै राम्रो राम्रो सिङ्गर हुनुहुन्छ, एकदमै राम्रो सुर छ उहाँहरूसँग, ताल छ. सो म चाहिँ उहाँहरूसँग त्यतिको लेभलमा छुइनँ. सो मलाई सिङ्गरको रूपमा नहेर्दा हुन्छ जस्तो मलाई लाग्छ. नो म गाउँ कुनै दिन गाएँ भने पनि त्यो त त्यति फरक चाहिँ नपर्ला, किनकि म गाउन पनि सक्छु. म ट्र्याक उदी गाइरहेको हुन्छु, म प्रोग्राम उदी पनि गएर बेला बेला कता कता प्रोग्राममा बोलाउँदाखेरि म गाइरहेको हुन्छु गीत पनि. तर म त्यस्तो खतरा सिङ्गरको रूपमा चाहिँ म आफूलाई देख्दिनँ. बट यदि मैले गाउन पर्यो भने म मिहिनेत गरेर स्वरलाई निखार्न पनि सक्छु जस्तो चाहिँ लाग्छ. सम्भावना छ 50-50. हजुर, यो यात्रा तपाईँको निरन्तर रहोस्, तपाईँले चाल्नुभएका कदमहरू जति पनि नेपाली माया छ, नेपालीपनको माया छ र नेपाली हुनुमा गर्व गर्नुभएको छ त्यो सदैव कायम राख्नुहोला. भोलि गएर सिनेमामा पर्दापन भएको पनि हेर्न पाइयोस्, विशेष त युएसएमा रहे पनि नेपालको कला र गलामा आफ्नो पहिचान बनाउने एउटा अठोट लिएर हिँड्नु भएको छ, त्यो सदैव कायम रहोस्. तपाईँलाई शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद. तपाईँ पनि धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, मेरो इन्टरभ्यू लिइदिनु भयो, तपाईँको यो अमूल्य टाइम मलाई दिनुभएको छ. सो आइएम मोर थ्याङ्कफुल. अनि तपाईँले भने जस्तै इन्डस्ट्रीमा जुन कुरा तपाईँले गरिरहेको थियो, तपाईँको मुखमा दही ओर समथिङ के भन्ने गरिन्छ हामी, त्यो होस् र तपाईँले भनेको कुरा पुरा होस्. र म पनि चाहन्छु मेरोबाट इन्डस्ट्रीलाई केही जाओस्, म मरेर गएर पनि पछाडि मेरो छाप चाहिँ रहोस् जस्तो मलाई लाग्छ, नभए जिनुको अर्थ छैन. सो थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो, मेरो इन्टरभ्यू लिइदिनु भयो, मेरो आवाजलाई हजुरहरूको सामु ल्याइदिनु भएको छ. सो थ्याङ्क यू.